यदि केही होम डेलिभरी काकासम्म डेलिभर हुन्छ सबै कुरा बुझेर तपाईलाई इन्फर्म गर्छु है त हामी चार गाई जारी एक तीजो एक से बार से कौन होने खाते हैं यार आउने बने हुन्छ डेढ सयमा दामी चिकन बिरयानी सो त्यो गाई चाहिँ मैले तपाईँहरू सबै लोकेसनहरू सबै देखाइसकेको छु मैले खाएर पनि टेस्ट गरिसकेँ बब्बाल चाहिँ मरत लाग्यो है सोकिए छ मेरो बेरो बेरो फ्यामिलीहरु आज चाहिँ हामी खाना गइरहेको छौँ 150 मा एकदम मिठो चखिलो नुनिलो रसिलो चिकन बिरयानी हुन चाहिँ खास हलाल फुड हो तर लाइक हलाल झलाल बाल खल्ली बल्ली होइन आफ्नो भोजनमा फोकस गर्ने हो नि पेट भर्नु पर्यो क्या 150 मा हामीलाई त जसरी पनि पेट भर्नु छ मिठो खानु छ क्या होइन तपाईँलाई लोकेसन सहित त्यहाँ गएर देखाउने नै छौँ क्वालिटी हामी किनकि हामीलाई त्यहाँनिर मासु भातले पर्खिरहेको छ सो अल राइट गाइस अहिले हामी ठ्याक्कै मिट बार्ने सुरुवात छौँ होइन सब हामी केही बेरमा त्यहाँ पुग्न लाग्छौँ होइन अब हामी पुग्न लागिसक्यौँ केही बेरमा है ठ्याक्कै हिँडिरहेको छ क्या लोकेसन चाहिँ यही होइन जिन्नत बिरयानी हाउस बानेश्वर काठमाडौँ है होम डेलिभरी सर्भिस पनि रहेछ सो यही हाम्रो गाडीको चाहिँ फाइनली एन्ट्री भइसकेको छौँ यदि केही होम डेलिभरी काकासम्म डेलिभर हुन्छ सबै कुरा बुझेर तपाईँ इन्फर्म गर्छ है त हजुरको शुभ नाम के हो अन्त हाम्रो बिरयानी चाहिँ कति रुपियाँमा पाइन्छ र यहाँ 150 एक सय पचासमा कुन बिरयानी चिकन बिरयानी 150 दा अनि यो चाहिँ के हो अचार हो कुन अचार हो पिरो अचार अनि यो चाहिँ हजुर राइता अनि यिनीहरू चाहिँ यो चिकन लेग पिस हो चिकन तन्दुरी हो यो चिकन तासले भन्छ चिकन तास हो यो फ्राई गरेर 150 यति हुने क्या एकदम खतरा यार डेलिभरी पनि हुन्छ होइन के होम डेलिभरी पनि चार्ज लाग्छ फ्री हो होम डेलिभरी कहाँ कहाँ कुन कुन एरियाभित्र हुन्छ टाढा त चार्ज लाग्छ ए 500 माथिको अर्डर भयो भने चाहिँ जहाँ पनि पुऱ्याइदिनुहुन्छ ए ठिक छ त्यही त फाइनली गाइस है हाम्रो बिरयानी अन्त यो चाहिँ के अरे तास यति बोइसम्म पो हो त मजा आउनु भनेको स्वाद आएको यार 150 यति खाना पाएर खोज्नु न दामी चार गाई चाहिँ एक तिजो एक सय पचासमा पाउनुहुने खाते हो नि यार मासु पनि ठुल्ठुलो रहेछ अहिले मासु नै लास्ट महँगो छ होइन यत्तिको त्यही पनि हेरेर यत्रो ठुल्ठुलो पिस हालिदिइरहेको छ दाइले यार सो अहिले चाहिँ हाम्रो बिरयानीको टर्न सकिसक्यो दाइलाई के तास होइन अब चाहिँ चिकन तासको पालो छ है यसको पालो छ दाइको घर चाहिँ कता दामी छ जुन बब्बा छ मैले चाहिँ सुरुमा खाइसक्दिनँ जस्तो लाग्यो होइन तर पछि खाँदै खाँदै जाँदा फेरि त सघाइदिएर क्या मैले जगिन लागिसक्यो
सौ नै भन्नुहुन्छ 150 मा दामी चिकन बिरयानी तास पनि सक्यो बिरयानी पनि सकिसक्यो सुरुमा चाहिँ आम्मा कति धेरै जस्तो लाग्यो तर खाते गरेपछि अझै पनि खान मन लागिरहेछ तर के गर्नु दाइ यो तासको पैसा कति हो तासको भुजासँग 100 रुपियाँ छ 100 रुपियाँ हजुर बिरयानीको 150 150 अनि यो चिकन लेग पिसको 150 चिकन लेग पिसको 150 मात्र यो अहिले मैले खाएको तासको 100 रुपियाँ मात्रै चिकन तन्दुरीलाई 650 पर्छ चिकन तन्दुरीको 650 मात्रै यो सबै सबै आउँछ होइन हजुर होल चिकन सब होल चिकनको 650 मात्र सो त्यही हो गाइस मैले तपाईँहरू सबै लोकेसनहरू सबै देखाइसकेको छु मैले खाएर पनि टेस्ट गरिसकेँ बब्बाल छ मरत लाग्यो है अब ओभरअल अब हिँडेको दाईको फ्रेन्डली बिहेभियर होइन ठ्याक्कै मिठो गर्ने सन्मा छ जो जो पनि यदि यदि वरिपरि हुन्छ भने आएर टेस्ट गरिदिउँ दाईको होइन सपोर्ट गरिदिउँ सबले होइन दामी छ बेस्ट रेन्जमा बेस्ट क्वालिटी पाउनु छ भने चाहिँ यहाँ हाम्रो जिन्दगी दाईको बिरयानी हाउस आउँदा हुन्छ त दाई केही भन्नु छ त्यो भन्नुपर्ने अब यहाँ खोले छु यो एरियामा मुस्लिमको होटल एउटै थियो होइन त्यो सोचेर हामी खोले छु यहाँ हजुर अब खोलेपछि अब मुस्लिम केटाहरू पनि बसिहाल्छ त्यसलाई पनि सजिलो अब यताको मान्छे अरू ठाउँमा जान्छ उता बाग बजारतिर खान त्यसलाई पनि सजिलो होस् भनेर खोलिदिएछु मुस्लिम भन्दा धेरै हिन्दू आउँछ कि हजुर मुस्लिम भन्दा धेरै हिन्दू आउनुहुन्छ सबै आउँछ सबै आउनुहुन्छ मिलाएर आउनुहुन्छ त्यही त मिठो रहेछ मिठो भएपछि किन चाहियो होइन त्यही हो मिठो पनि छ सस्तो पनि छ मिठो सस्तो सबै क्वालिटी पनि राम्रो सफा पनि हुन्छ सफा पनि क्या फोहोरहरू केही नै सफा पनि रहेछ सस्तो भयो ल दाई मुस्ताम दाई लागेको ल भिडियोमा हेर्नु होला है ल ल ब्रदर भिडियोमा हेर्नु होला अब अहिले त्यो लाइक हुन्छ नि सबै एकदमै सबै रिलिजनको आएर खाइदिनु हुँदो रहेछ त्यसकोमा एकदमै एकदमै धेरै खुसी छु होइन यस्तो आस्था मन्ता रहिरहनु पर्छ होइन यत्रो गाई चाहिँ 100 तास रुपियाँ तासको 100 रुपियाँ मात्र रहेछ क्या अनि त्यसपछि बिरयानीको चाहिँ 150 मात्र रहेछ अचम्म त्यतिको बिरयानीलाई चाहिँ लाइक हुन्छ नि अरू रेस्टुरेन्टहरूमा अथवा अरू कुनै होटेलहरूमा गऱ्यो भने चाहिँ तपाईँलाई त्यो धेर कमै नभने पनि होइन लिन्छ क्या 500-700 जति लिन्छ क्या गाई यस्तो दामी छ नि होइन त्यतिको त लिन्छ क्या फिक्स त मलाई थाहा छ तासको त्यत्रो दामी दामी त्यो रातो पुरै ग्रेभी सेभी होइन त्यहाँ हुन्छ नि एकदमै हेर्दै फेरि सुरुमा आँखाले खान्छ अनि त्यसपछि मात्रै मुखले खाने खालको छ क्या गाई चाहिँ होइन सो त्यही हो गाई चाहिँ आजको ब्लग यति नै हजुरहरूको साथ छ पुरा जस्तो दायाँ माया ममता इन्दिरा सधैँ रहिरहोस् हजुरहरूको सपोर्टले गर्दा फेरि यहाँसम्म आइपुगेको छु आगामी दिनहरू पनि तपाईँको सपोर्ट हेर्दै आजको ब्लग यही गर्दैछु हजुरहरूको दिन शुभमय रहोस् जय भद्रकाली।